नमस्कार राज्य खबर में स्वागत छ म सृजना सुरुमा राज्य खबर का हेडलाइंस मतदाता शिक्षा कमजोर हुँदा यो वर्ष पनि रोकिएन बदरमत एउटै मतपत्रमा चारवटा चुनाव चिन्हमा भोट खसालेको पाइएको आयोगको भनाई कर प्रणालीमा सुधार गर्न उद्योगी व्यवसायको माग अनौपचारिक अर्थतन्त्रलाई करको दायरामा ल्याउन चुनौती रहेको राजस्व विभागका महानिर्देशक शाक्यको भनाई निर्वाचन को प्रारंभिक मतपरिणाम ने आगामी संसद अस्थिर होना सकने संकेत दलहरूसँग स्पष्ट बहुमत नहुँदा सरकार गठन में भागबंदा होने वरिष्ठ पत्रकार दाहाल इंडोनेशिया में भएको भूकंप में पड़ी जान गुमाउने को संख्या 268 पुग्यो अझ 151 जना बेपत्ता 58,000 र 19 वर्ष मुनिको पुरुष राष्ट्रीय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको विजयी शुरूआत गण्डकी प्रदेश 74 रनले पराजित अब खबर विस्तारमा मक्सिर 4 गते सम्पन्न भएको निर्वाचनमा मतदाता शिक्षा कमजोर देखिएको छ मतगणनाका क्रममा एउटै मतपत्रमा चारवटा सम्म चुनाव चिन्ह मतदान गरेको पाइएपछि मतदाता शिक्षा कमजोर भएको पुष्टि भएको हो रूपन्देहीमा एउटै मतपत्रमा चारवटा सम्म चुनाव चिन्हमा मतदान गर्ने गरेको पाइएको छ मंगसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतगणनाका मतदाता शिक्षाको कमीकै कारण बदरमत बढेको पाइएको हो जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले 5 वटै निर्वाचन क्षेत्रमा अनुगमन गर्दा मतदाताहरूमा अलमल देखिएको भेटाएको छ र यतिका धेरै संख्यामा मतपत्र बदर हुनु वा प्रत्यक्षतर्फ एक छाप लगाउनु पर्नेमा चार चार छाप लागेको पाइएको छ र दुई चारवटा मतपत्र हातको ल्याप्चे बुढिया ओडाको ल्याप्चे लगाएको पनि मैले पाएँ यस भएका हुनाले मतदाता शिक्षा अलि नपुगेको हो कि भन्ने मलाई अनुभूति भइरहेको छ निर्वाचन आयोगले प्रत्येक निर्वाचनमा मतदाता शिक्षाका लागि भनेर करोडौं रकम खर्च गर्छ तर त्यसरी मतदाता शिक्षाका नाममा गरेको खर्चको प्रभावकारिता यो पटकको निर्वाचनमा देखिएन मतदाता शिक्षा प्रभावकारी हुन नसकेको स्वयं निर्वाचन आयोगका अधिकारीहरूको स्वीकारोक्ति छ तीन नम्बर र दुई नम्बरमा प्रायः यस्तो छैन यस क्षेत्रमा मैले मतदाता शिक्षाको अभावै रहेको हो कि दलहरूले सिकाउन चुक्नु भएको हो कि वा मतदाता शिक्षा सञ्चालन गर्ने पालिका हामीले प्रत्येक वडामा स्वयंसेवकबाट मतदाता शिक्षा दिएका थियौँ त्यो नपुगेको हो कि जस्तो मलाई लागिरहेको छ दल र उम्मेद्वारले समेत प्रभावकारी रूपमा मतदाता शिक्षा दिएनन् कोर सभा र आम सभामा ध्यान दिने तर मत खसाल्ने तरिकाको बारेमा नबताउँदा उम्मेद्वारलाई घाटा लागेको छ रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 5 समेत बदर मतको संख्या बढी देखिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ मतपत्रमा अलिकति मतपत्र बदरको संख्या अलिकति बढी निस्क्यो बढी ननिस्किन पर्ने हो छाप लगाउने एउटैमा मात्रै हो तर छाप चाहिँ लगाउँदाखेरि अलिकति मिस्टेक गरेर देखियो लतपत धेरै पार्ने दुईवटामा लगाउने त्यसपछि तिन चारवटामा पनि लगाउने त्यस्तो देखियो मेरो विचारमा मतदाता शिक्षाको अभाव देखियो कमी देखियो अलि मतदाता शिक्षा कम्तीमा पनि 2 महिना अगाडिबाट गर्नुपर्छ निर्वाचन आयोगले त्यो लास्ट आवरमा आएर अब मतदान हुनुभन्दा 1 हप्ता अगाडिबाट आएर गर्न थालेर त्यो यस्तो भएको जस्तो लाग्छ बदर मतको रेसियोले आयोगको मतदाता शिक्षा कार्यक्रम कर्मकान्ति मात्रै भएको जानकारहरू बताउँछन् मतपत्र बदर हुँदा हार्ने उम्मेद्वारले जित्ने र जित्ने उम्मेद्वारले हार्ने अवस्था सिर्जना हुन्छ मतगणनाको यकिन तथ्याङ्क त आइसकेको छैन तर यो पटक बदर मतको संख्या बढ्ने देखिएको छ लाखौंको संख्यामा मत बदर हुँदै आए पनि न आयोग गम्भीर देखिन्छन् न त सरकार नै बरु निर्वाचनमा सरकारले गर्दै आएको लगानी बालुवामा पानी खनाए जस्तै भइरहेको छ यसतर्फ सचेत हुन जरुरी छ राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट